तेस्रो फेस्टिभलमा पालन हुने सम्पूर्ण अभिभावकज्यूहरू, अतिथिज्यूहरू, सर्वप्रथम त तपाईँहरूको जुन यस विद्यालयप्रतिको माया छ यहाँलाई एकपटक स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रममा म धेरै धेरै स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू ललितपुर क्षेत्र नम्बर 3 का सभासद माननीय मदन बहादुर अमात्यज्यू, ललितपुर क्षेत्र नम्बर 3 का कङ्ग्रेस सभापति गजेन्द्र महादेवज्यू, पासनका वरिष्ठ उपाध्यक्षज्यू, पासन प्रदेश र जिल्लाका विभिन्न पदाधिकारीज्यूहरू, कलेजका प्रतिनिधिज्यूहरू, विभिन्न स्कुलका प्रिन्सिपलज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनी, सबैलाई अनल ज्योति स्कुलको यो तेस्रो स्पोर्ट्स फेस्टिभलमा पुनः एकपटक म धेरै धेरै स्वागत गर्न चाहन्छु। यो आजको मेलामा, आजको भेलामा म केही फरक कुराहरू गर्न खोजिरहेको छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरू सधैँ त्यही कक्षा कोठाभित्र बसेर आफ्ना कपी किताबहरू मात्रै निकालेर पढ्ने गरिरहेकोमा आज यो खुल्ला चौरमा, यो घाममा, यो चौरमा तपाईँहरूको अगाडि सबैजना हाम्रा विद्यार्थीहरू यहाँ उभिएका छन् र यो सन्दर्भमा तपाईँ अभिभावकहरूलाई साक्षी राखेर, हाम्रा यी गेस्टहरूलाई म साक्षी राखेर विद्यार्थी भाइ बहिनीहरूसँग पहिले केही कुराहरू गर्न चाहन्छु। याद राखौँ, एजुकेसनको अर्थ मैले बार बार दोहोऱ्याउने गरेको कुरा, जब पनि यस्ता एजुकेसन प्लेटफर्महरू आउँछ बार बार भनिएको कुरा के हो भन्दाखेरि एजुकेसन मिन्स रेस्पोन्सिबिलिटी। र यसकारण वेन यी टक अबाउट द रेस्पोन्सिबिलिटी, इट मिन्स द्याट रेस्पोन्सिबिलिटी टुवर्ड्स वान सेल्फ, रेस्पोन्सिबिलिटी टुवर्ड्स द सोसाइटी एन्ड टुवर्ड्स द नेसन। याद गर्नुपर्ने कुराहरू, तपाईँ अभिभावकज्यूहरू, हामी शिक्षक मित्रहरू जब स्कुलमा हामीले पढाइरहेको हुन्छौँ तब मलाई के याद आउँछ भन्दाखेरि, जब हामी अङ्ग्रेजी अथवा नेपाली विषयहरू पढिरहेको हुन्छौँ, इट्स द रेस्पोन्सिबिलिटी अफ द स्टुडेन्ट्स टु बिकम अ राइटर, इट्स देयर रेस्पोन्सिबिलिटी टु बिकम अ रिपोर्टर, अथवा ती भाइ बहिनीहरूको रेस्पोन्सिबिलिटी चाहिँ केही भाषा सम्बन्धी ठुलो मान्छे बन्नु, न कि खालि परीक्षाको लागि 10 नम्बर 20 नम्बर अथवा 100 नम्बरको लागि मात्रै मिहिनेत गर्नु हुँदैन, कि ती विषयहरू पढेर नानीहरूले आफ्नो खुबीहरू देखाएर त्यो विषयमा अब्बल दर्जामा गरेर देशमा, विदेशमा, जुनसुकै ठाउँमा पनि आफूलाई साबित गर्न सक्नु जरुरी हुन्छ। जब केटीकेटी भाइ बहिनीहरूले म्याथ अथवा साइन्स पढिरहेको हुन्छ, देयर रेस्पोन्सिबिलिटी इज टु बिकम अ इन्जिनियर अर अ डक्टर अर अ क्रिएटर अर अ इनोभेटर। नयाँ कुराहरू खोज गर्नु पऱ्यो, नयाँ सृजनाका कुराहरू गर्न जरुरी छ, ताकि उहाँहरूले अहिले जुन क्लासरुमभित्र पढिरहेको कुराहरूलाई चाहे पछि हाम्रो समाजमा ल्याएर त्यसलाई प्रयोग गर्न सकियोस्। जब अकाउन्ट्स अथवा कम्प्युटर विषय पढिरहेको हुन्छ, देयर रेस्पोन्सिबिलिटी इज टु बिकम अ सिइओ, जब क्रिएटिभ बन्न सक्नु पऱ्यो, आफूले नयाँ नयाँ जब दिन सक्ने खोज बन्ने हुन सक्नु पऱ्यो, न कि जब खोज्ने कुरा हो। र यसकारण जब पनि हामी यी विषयहरू क्लासरुमभित्र पढाइरहेका हुन्छौँ, याद गरौँ, तपाईँ अभिभावकज्यूहरू र हामी विद्यार्थी मित्रहरू र हामी शिक्षक साथीहरू सबैजनाको एउटै रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि, वेन यु आर रिडिङ लर्निङ अल दोज सब्जेक्ट्स इन द क्लासरुम विथ इन द स्कुल, रिमेम्बर द्याट आवर रेस्पोन्सिबिलिटी इज टु चेन्ज द वर्ल्ड विथ द हेल्प अफ अल दोज सब्जेक्ट्स द्याट वी आर स्टडिङ इन द स्कुल। हामी सोसियल स्टडिजको विषय पढिरहँदाखेरि समाजमा भएका ती असमानताको कुराहरूलाई, न्यायको कुराहरूलाई हामीले यदि एड्रेस गर्न सकेनौँ र खालि जाँचको लागि मात्रै, परीक्षाको लागि मात्रै हामीले पढिरहने हौँ भने मलाई लाग्छ हाम्रो शिक्षा अपुरो हुनसक्छ। यसकारण यो सन्दर्भमा, यो बेलामा मैले जोड्न खोजिरहेको कुरा के हो भन्दाखेरि, यस विद्यालयले, यस अनल ज्योति स्कुलले आफ्ना पठन पाठनका क्रियाकलापहरूलाई खालि स्कुलभित्र त्यो चारवटा घेराभित्र सीमित नराखिकन त्योभन्दा बाहिर आएर यो वास्तविक दुनियाँमा, यो घाम पानी, यो दुनियाँ, यो वर्ल्ड जुन अहिले हामी बसिरहेको छौँ, जुन तपाईँ हामी वरपर अभिभावकज्यूहरू हुनुहुन्छ, यो अगाडि विद्यार्थी भाइहरू हुनुहुन्छ, घाम छ, यो छ, यो सबै यो रियल दुनियाँमा यदि भाइ बहिनीहरूले आफूलाई प्रुभ गर्न सकेनन् भने जाँचमा मात्रै प्रुभ गरेर हुँदैन। याद गर्नै पर्ने एउटा कुरा के हो भन्दाखेरि, परीक्षामा त एउटा मात्रै प्रश्नपत्र आउला, अर्कोले हेरेर पनि पास गर्ला, तर हामी सबैको जीवन फरक छ, हामी सबैको परीक्षा फरक छ, त्यसकारण तपाईँ हामी सबैजना हाम्रो आफ्नो जीवनको परीक्षामा यदि सफल हुनु छ भने क्लासरुमभित्र ती पढेको कुराहरू जुन छ त्यसमा आफूलाई यदि अब्बल रूपले अगाडि लानु सकिएन भने मलाई लाग्छ त्यो पढाइ अलिकति अपुरो हुन सक्दछ। यसकारण अनल ज्योति स्कुलले आफ्नो पढाइमा केही फरक एप्रोचहरू लागू गरिरहेको छ। यहाँलाई म केही कुराहरू बताउन चाहन्छु कि हाम्रो विद्यालयले प्रोजेक्ट बेस्ड लर्निङलाई एकदमै हाई गरिएको छ, क्लास 3 थिमेटिक अप्रोचलाई हामीले लागू गरिरहेको छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई क्लासरुमको परीक्षामा मात्रै सामेल नगरिकन आफूसँग सफ्ट स्किल्सहरू डेभलप गर्नलाई विभिन्न कामहरू हामी गरिदिई आइरहेको छौँ।
म केही सन्दर्भ फरक रूपमा जोड्न चाहन्छु. जनवरी अराउन्ड दोस्रो हप्तातिर एउटा वर्ल्ड इकोनोमिक फोरममा अक्सफर्डले एउटा रिपोर्ट गरेको कुरालाई फेरि दोहोऱ्याउन चाहे, जसमा के भनिएको छ भन्दाखेरि अहिले विश्वको जति पनि जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधी जनसङ्ख्या बराबर जम्मा 8 मान्छेको धन बराबर छ. याद गरौँ है फेरि मैले भनिरहेको छु र त्यो रिपोर्टले भनेको अनुसार जम्मा 8 मान्छेहरू विश्वका 8 मान्छे धनीहरू बराबर विश्वका ती 7 अर्ब 40 करोड जनसङ्ख्याको आधी, भन्नुको अर्थ लगभग 3 करोड 75 लाख जनसङ्ख्याको जति धन छ त्यो 8 सीमित भएको छ. यो स्रोत साधन यो दुनियाँ यो हावा पानी सबै हामीको लागि बराबर हो, तर किन किन ती थोरै मान्छेहरू जम्मा 8 मान्छेमा हामी सबैको धनहरू पनि उनीहरूको खातामा पुग्न गएर एउटा प्रश्न त्यहाँनिर रहेको छ. के तपाईँ हामी ती 8 मान्छेभन्दा साह्रै फरक हौँ र होइन? तर हाम्रो सोच फरक भयो र यसकारण यहाँ मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि महात्मा गान्धीको एउटा के भनाइरहेको छ भन्दाखेरि यदि यो पुस्तालाई अहिलेको वर्तमान पुस्तालाई यदि हामीले राम्रो शिक्षा दिन सकिएन भने अबको पछिको पुस्ताले निकै दुःखहरू समस्याहरू झेल्नु परि हुन सक्दछ. यसकारण मैले भन्न खोजेको सन्दर्भ जोड्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँ हामीले जसरी शिक्षित गर्यो अथवा तपाईँ हामी अभिभावक जसरी अहिले पढिरहेको छौँ मलाई लाग्छ त्यो बेलाको पढाइ भनेको मात्र नम्बर र सर्टिफिकेटको लागि हामीलाई पढाइयो. सर्टिफिकेट हामीसँग पाउँछौँ जागिर खोज्न निस्किन्छौँ, तर हामीलाई जागिर खोज्ने भन्दाखेरि जागिर दिन सक्ने बनाउने जब सिकर बनायो, जब सिकर भन्दा जब प्रोभाइडर बनाउने जब क्रिएटर बनाउने सिपहरू दिइएन. र यसकारण त हाम्रा नेपाली दाजुभाइहरू अहिले पनि जागिर खोज्ने सिलसिलामा नेपालमा मात्रै नभएर पनि अरब गइरहेको छन्, मलेसिया कुवेत कतारहरू पुगिरहेको छन्. तर अबको शिक्षा त्यस्तो हुनु कुनै हालतमा भएन. अबको शिक्षाले हाम्रा विद्यार्थी भाइहरू भाइ बहिनीहरू आफै नै अप्पर भएर सक्षम भएर आफ्नो सिपहरू आफ्नो विषयमा पढेका जुन ती अखल दक्षताहरू छन् त्यसलाई विकसित देशहरूसँग पुर्याउनु जरुरी छ. युरोप अस्ट्रेलिया जापान अथवा विकसित अमेरिका जस्ता देशहरूमा हाम्रा यी विद्यार्थी भाइ बहिनीलाई त्यहाँसम्म कम्पिट गर्न सक्ने किसिमको यदि हामी शिक्षा दिन सकेनौँ र फेरि पनि अहिले पनि हामी त्यही परिसरमा केन्द्रित भएनौँ भने मलाई लाग्छ हाम्रो शिक्षा पुरा हुन सक्दैन. र यसकारण हाम्रो यस अनल ज्योति स्कुलले आफ्नो पढाइमा फरक केही आयामहरू ल्याइरहेको मैले तपाईँहरूलाई निवेदन गर्न खोजिरहेको छु. हो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको जुन पढाइको प्रोजेक्ट्सहरू छ रिपोर्ट्सहरू छ त्यो हामीभित्र मात्र सीमित नगरिकन हामीले हाम्रा पार्टनर स्कुलहरूसँग पनि त्यसलाई साटासाट गरिरहेको छौँ. यहाँलाई अवगत नै होला हाम्रो पार्टनर स्कुल इन्डियामा सेन्ट स्कुल रहेको छ, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले पढ्ने र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पढ्ने कुरालाई हामीले एक्सचेन्ज गरिरहेको छौँ. यो मात्र नभएर समुद्रपार श्रीलङ्कामा पनि हाम्रो माल्यादेव मोडल स्कुल रहेको छ जहाँ पनि हामीले विद्यार्थीहरूको पढाइको कुरालाई एक्सचेन्ज गरिरहेको छौँ. त्यो मात्रै नभइकन सात समुद्रपार सेन्ट मेरिज स्कुल सेन्ट मार्टिन स्कुल युकेमा पनि हामीले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पढेको कुराहरूमा एक्सचेन्ज गरिरहेको छौँ. आज हाम्रो सामु सेन्ट मार्टिन स्कुलका 2 टिचर्सहरू रहनु भएको छ, उहाँहरूको निरन्तर स्कुलप्रतिको हाम्रो जुन एक्सचेन्ज वर्कहरू छ त्यसले गर्दाखेरि कम्तीमा विद्यार्थी भाइ बहिनीले जब इङ्ग्लिस नेपाली म्याथ सोसियल अकाउन्ट जे सुक पनि विषय पढिरहँ तब आफूभित्रमा के एउटा दृढ अठोट निर्णय पलाओस् भन्दाखेरि मैले पढिरहेको यो विषयले यो देशको लागि मात्रै होइन सम्पूर्ण देश विदेश सम्पूर्ण यो पृथ्वीसम्म मैले अब्बल हुन सक्ने गरी आफ्नो सक्षम बनाउँछु भन्ने किसिमको खुबी उनीहरूलाई हामी दिने प्रयास गरिरहेको छौँ. र यसकारण त ती स्किल्सहरू कन्फिडेन्सको कुराहरू कम्युनिकेसनको कुराहरू डिसिजन मेकिङको कुराहरू प्रब्लम सल्भिङको कुराहरू कोलाबोरेसनको कुराहरू सबैसँग मिलेर बस्ने एडप्टेबिलिटीको कुराहरू नयाँ सृजनाको कुराहरू क्रिएसन इमेजिनेसन यो सबै विविध पक्षहरूलाई सिकाउनको लागि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा कोठामा मात्रै फिक्स नगरिकन यस्ता विविध क्रियाकलापहरूमा सामेल गराउँदै आइरहेको छु. र यसको ज्वलन्त उदाहरण पनि हामीसँग छ. अहिले हामी ती केही विद्यार्थी भाइ बहिनीलाई अवार्ड पनि गर्नेछौँ. हाम्रा विद्यार्थी भाइ कक्षा 10 सबु विश्वले नेसनल स्विमिङ च्याम्पियनसिपमा आफ्नो दक्षता प्रकट गरिसकेको छ. भर्खरै नेपाल होलको सिङ्गिङ कम्पिटिसनमा मोनालिसा कार्कले आफूलाई टप 10 रहन साबित भइसकेको छ. त्यसरी नै भर्खरै भएको मिस टिम कन्टेस्टमा हामीले कक्षा 8 ज्वाला राईले आफूलाई अब्बल साबित गरेर प्रथम स्थान ल्याउन सफल भइरहेको छ. र अहिले मैले भइरहेको डान्स नेपाल डान्सको जुन प्रतियोगिता छ हाम्रो विद्यार्थी हाम्रो विद्यालयबाट ब्रिटनी महर्जनले त्यसमा आफूलाई अब्बल साबित गरिरहेको छ. यी भए कक्षा कोठाभन्दा बाहिर हामीले गइरहेको कुराहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल पछि पनि
पछि जब उनीहरू कलेजमा जाउन् अथवा ब्याचलर्स गरौँ तबसम्म पनि आफ्नो दुनियाँमा आफूलाई अप्पर रूपमा साबित गर्नको लागि हामीले ती कामहरू गर्दै आइरहेको छौँ। मलाई लाग्छ हाम्रो यो प्रयासमा हाम्रो यो साथमा तपाईँहरूको साथ सधैँ सदैव रहि आइरहेको छ। म टुङ्ग्याउनुभन्दा अगाडि केही अभिभावकज्यूहरूसँग केही कुरा पनि गर्न चाहेँ। जब पनि हामी स्कुलमा पेरेन्ट्स मिटिङहरू गरिरहेको हुन्छौँ एउटा कुरा भन्नै पर्ने के भन्दाखेरि हामी तपाईँहरूको सम्पूर्ण उपस्थिति खोजिरहेको हुन्छौँ। विद्यालय दिन खोजेको जुन एउटा नियम छ, जुन एउटा रीतिथिति अथवा जुन दिन खोजेको एक्सपोजर छ, कहिलेकाहीँ तपाईँ हामी अभिभावकहरूले त्यसलाई नबुझिदिँदाखेरि टिचर र तपाईँ अभिभावक कन्फ्लिक्ट भएर पनि हामी पाउनु खोजिरहेको छौँ। भन्नुको उद्देश्य के भन्दाखेरि स्कुलको उद्देश्य भनेको विद्यार्थी भाइबाट खालि मार्क्समा मात्रै हामी केन्द्रित गर्न खोजेकै छैनौँ। उदाहरणको लागि अहिले उदाहरण त्यो रुख छ, हाम्रो यो वरपर रुख छ, मानव जङ्गलमा भएको सबै पन्छीहरूलाई जनावरहरूलाई रुख चढ्न लगाइदियो भने त माछाले कहिले पनि जित्दैन नि। त्यसरी नै सबै जनावरलाई मानव पोखरीमा स्विमिङ गर्न लगाइदियो भने त बाघ भालुले त कहिले पनि जित्दैन नि। त्यसरी बलको केसमा यदि कम्पिटिसन गर्न लगाइयो भने त बाघ भालुले जित्ला नि, उल्टामा कम्पिटिसन गराइयो भने त चराले जित्ला नि। त्यस कारण भन्न खोजेको कुरा के हो भन्दाखेरि यी सम्पूर्ण बालबालिकाहरू तपाईँले जुन मेहनतले जुन लगावले आफ्नो मायाले नानीहरूलाई हुर्काउनु भएको छ यी सम्पूर्ण नानीहरूमा आफ्नो केही न केही खुबी चाहिँ छ है। त्यस कारण त्यो खुबी बोकेर आएको हुनाले हामीले विद्यालयले गर्न खोज्ने एउटै कुरा के हो भन्दाखेरि उनीहरूमा भएको ती बाल प्रतिभाहरू ती राम्रा कुराहरूलाई उजागर गरेर हामीले यो देश यो दुनियाँमा यो सोसाइटीमा उजागर गर्नु नै हामी एज अ स्कुल हाम्रो एउटा ठुलो उत्तरदायित्व हो भन्ने मलाई लाग्दछ। र यसकारण अभिभावकज्यूहरूलाई हाम्रो विनम्र अनुरोध के हो भन्दाखेरि तपाईँले आफ्ना नानीहरूलाई जब हाम्रो अन्नल ज्योति स्कुलको प्राङ्गणमा विद्यालयभित्र शिक्षाको लागि पठाइरहनु हुँदाखेरि एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि सधैँ ती नानीहरूलाई मार्क्सको लागि टर्चर गर्ने काम कृपया नहोस्। ती नानीहरूमा भएको राम्रो कुराहरूलाई तपाईँ हाम्रो तर्फबाट पनि इन्सपायर गर्दै गरौँ। मलाई लाग्छ उनीहरूमा भएको त्यो एउटा पोइन्टले यदि राम्रो हुन सक्यो भने पछि उनीहरूको सबै कुरालाई हामी अगाडि सार्न सकिन्छ। यसकारण प्रमुख कुरो भनेको विद्यार्थी भाइ बहिनी जब स्कुलमा आइरहेको हुन्छ ती भाइ बहिनी खुसी छन् कि छैन भन्ने कुरा मलाई लाग्छ तपाईँ अभिभावकको नाताले हामी शिक्षक भएको नाताले त्यो कुरा चाहिँ जरुरी छ। यदि हाम्रा बालबालिकाहरू हाम्रा नानीहरूलाई स्कुल पठाइरहँदाखेरि यदि तिनीहरू स्कुलमा खुसी छैनन्, उनीहरूको क्षमता एउटा होला तर हामीले म्याथमा 100 नम्बर खोजिरहेको हुन्छौँ, उनीहरूको क्षमता अर्कोमा होला तर हामीले नेपालीमा 100 नम्बर खोजिरहेको हुन्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई गाली मात्रै गर्न खोजिरहेको हुन्छौँ भने मलाई लाग्छ यी सृजनाहरू जुन छ यी तपाईँ हाम्रो अगाडि जुन यो देशमा पछि गर्न सक्ने कर्मधारहरू छन् तिनीहरूलाई हामीले अन्याय गरेर हुन सकेन। यसर्थ मेरो अभिभावकज्यूहरूलाई सम्पूर्ण अभिभावकज्यूहरूलाई यो आजको भेलामा यो आजको मेलामा यो आजको ठाउँमा यति अनुरोध गर्न चाहे कि विद्यार्थी भाइ बहिनीहरूका राम्रो पक्षहरूलाई तपाईँ हामी मिलेर उजागर गरौँ। हो यसो गरिरहँदाखेरि म यो चाहिँ भन्दै कि स्कुलले सबै जिम्मा लिन सक्छ होइन, यो कुरा पनि हामीले जान्नु जरुरी छ। स्कुलभित्र बसिरहँदाखेरि तपाईँ हामीले अपेक्षा गरेको भन्दा कहिले फरक कुराहरू हामी देख्न सक्छौँ। कुनै विद्यार्थी भाइ बहिनी स्कुलमा लड्दाखेरि तपाईँलाई जति चित्त दुख्छ हामीलाई पनि त्यति नै पीडा हुन्छ। स्कुलभित्र केटीकेटीहरू कोही चोटपटक लाग्दाखेरि कसैलाई घाउ हुँदाखेरि अनि झगडा खेल्यो भन्ने सुन्दाखेरि हामीलाई साँच्चै चित्त दुख्छ। र यसकारण तपाईँ हामी मिल्ने हो भने यी नानीहरूलाई हामीले राम्रो गुणहरू सिकाउने हो भने ती कुराहरूबाट हामी पछाडि राख्न सक्छौँ। र यो साँझमा यो बेलामा यो आजको यो समयमा यो दिउँसोको बेलामा म सम्पूर्ण तपाईँ अभिभावकज्यूहरूलाई पनि यति अनुरोध गर्न चाहन्छु कि तपाईँ हामी यदि सहकार्य गरेर अगाडि बढ्न सक्ने हो भने यी विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चै नै यो देशको र यो सम्पूर्ण ग्लोबल एउटा दक्ष एउटा सक्षम एउटा अग्र नागरिक बनाउन हामी सक्षम हुनेछौँ यति म आशा गर्न चाहन्छु। आजको यो कार्यक्रम मलाई लाग्छ दुईवटा कारणले विशेष महत्त्वपूर्ण छ। पहिलो कुरो त तपाईँ हाम्रो अगाडि विद्यार्थी भाइ बहिनीहरूले आफ्ना केही खुबीहरू प्रस्तुत गर्नुहुनेछ र यसकारण हामी उहाँहरूलाई जोरदार तालीले उनीहरूको ती प्रस्तुतिहरूलाई हामी अझ ऊर्जाशील बनाउनको लागि हामी हौसला प्रदान गर्नेछौँ। दोस्रो कुरा अहिले हामी यो दुनियाँ यो समाजमा तपाईँ हामी अहिले बाँचिरहेको छौँ, हाम्रो सोचाइ हाम्रो भोगाई हाम्रो विचारले अहिले यो समाज अगाडि बढिरहेको हुन्छ। यसकारण तपाईँ हामीले यदि एकअर्कामा सहकार्य नगर्ने हो भने यदि तपाईँ हामीले एकअर्कालाई दोष मात्रै देखाइरहने हो भने यो समाजको अगाडि बढ्ने लय पनि मलाई लाग्छ त्यही हुन सक्ला। यसकारण मेरो यहाँहरूमा आजको यो भेलामा यति अनुरोध गर्न खोजी तपाईँ हाम्रा नानीहरू पढिरहेको हामी सबै अभिभावकहरूमा एकअर्का बिचमा चिनाजानी गरौँ, स्कुलले भेलाको बोलाहरूमा सहभागी हौँ। तपाईँ हामी मिल्ने हो भने यी साना नानीहरूलाई हामी साँच्चीकै एउटा राष्ट्रको ठुलो कर्मदार बनाउन सक्नेछौँ। यो आजको यो स्पोर्ट्स मिटबाट मैले यति अपेक्षा गर्दै यहाँ सबैलाई अब आउने केही सांस्कृतिक प्रस्तुतिहरूसँगै विद्यार्थी भाइ बहिनीहरूको खेलकुदलाई पनि अवलोकन गरिदिनु भई यो आजको कार्यक्रमलाई स
सफल पारदिनुहुन्छ भन्ने आशा गर्दै यो आजको कार्यक्रममा म धेरै धेरै स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।